युनिट सुरु गर्छौँ है, रिप्रोडक्टिभ प्रब्लम्स। यसमा हामीले पढ्नुपर्ने कुराहरू छ होइन, इन्फर्टिलिटी एन्ड स्ट्रेस है, मेट्राइटिस अनि रिटेन्सन अफ प्लासेन्टा, प्रोल्याप्स र डिस्ट्रोफी है। ल सबैभन्दा पहिला इन्फर्टिलिटी भनेको त के भन्दाखेरि चाहिँ है, इन्फर्टिलिटी र एन्ड स्ट्रेस भनेको लगभग सेम हो। भनेको चाहिँ के हो भने जस्तो भिएबल अफस्प्रिङ भनेको चाहिँ बच्चाहरू हो नि, त्यो भनेको चाहिँ कस्तो बच्चा भनेको जिउँदो बच्चा होइन, राम्रो हेल्दी बच्चा जन्माउन सक्ने क्यापेसिटी घट्नु है, त्यो भनेको चाहिँ इन्फर्टिलिटी हो, एन्ड स्ट्रेस हो है। भने चाहिँ कम्प्लिटली एब्सेन्सै हुनु के भन्दा जस्तो बच्चै जन्माउन नसक्नु भनिसकेपछि चाहिँ त्यो के हो, स्टेराइल कन्डिसन हो। त्यस टाइमलाई चाहिँ स्टेराइल भनिन्छ, त्यो कन्डिसनलाई चाहिँ स्टेरिलिटी भनिन्छ है। भनिसकेपछि यो इन्फर्टिलिटी र एन्ड स्ट्रेस हुनुको कारण के रहेछ भन्दा चाहिँ नन इन्फेक्सियस कज अफ इन्फर्टिलिटी के छ भने जस्तो फिमेलको केसमा न्युट्रिसन पुगेन होइन, खानाको जस्तो मिनरल्स, कुनै मिनरल्सको कमी भइदियो होइन, या प्रोटिनको कमी भइदियो भने होइन, या फिमेल स्ट्रेसमा छ भने होइन, जस्तो क्याटलहरू स्ट्रेसको कन्डिसनमा छ भने पनि इन्फर्टाइल हुन्छ है, एन्ड स्ट्रेस हुन्छ। र कुनै जेनेटिक फ्याक्टर्स होइन, जेनेटिक फ्याक्टर्सहरू हुनसक्छ है। तर यस्तो मेलको केसमा चाहिँ के हो भने जस्तो मेलको फ्याक्टरहरू जसले फिमेललाई होइन जस्तो इन्फर्टाइल हुनको लागि इन्फर्टाइल बनाएको चाहिँ कारण जस्तो मेलको केसमा जस्तो जुन बुलहरूले होइन यो ब्रिडिङ साउन्डनेस एक्जाम पास गरेको भने जस्तो जुन जस्तो यो बुललाई चाहिँ ब्रिडिङ पर्पजको लागि ठिक छ है, यो बुल चाहिँ ब्रिडिङ पर्पजको लागि ठिक छ भने सर्टेन ब्रिडिङ पर्पजको लागि सिलेक्ट गर्ने बुलको क्राइटेरिया राखिन्छ र त्यो क्राइटेरिया पास गरेको बुलले चाहिँ होइन फिमेललाई पेट गर्न पाइएन भने त्यस्तो कन्डिसनमा पनि फिमेल इन्फर्टाइल भएको देख्न सकिन्छ। अर्को भनेको जस्तो काउको नम्बर होइन, बराबर काउको नम्बरमा बराबर बुलको सङ्ख्या पुगेन भने, बुलको कुनै कमी भयो होइन, या इन्भाइरोमेन्टल फ्याक्टर्सहरू कुनै भयो भने त्यस्तो केसमा पनि के हुन्छ भने इन्फर्टिलिटी देख्न सकिन्छ हामीले होइन क्याटलमा। अनि त्यस्तै बुलहरू पुवर लिबिडो र स्पर्म क्वालिटीको बुलहरू भयो भने जस्तो पुवर लिबिडो, बुल विथ पुवर लिबिडो भनेको जस्तो बुलमा उनी भएन कि जस्तो डिजायरै भएन टु मिट गर्ने होइन, त्यस्तो टाइपको बुलहरू युज गरियो होइन, या त्यस्तो बुलहरू जसको चाहिँ स्पर्म क्वालिटी चाहिँ विक छ, स्पर्म क्वालिटी राम्रो छैन, मोटाइ छैन, धेरै जस्तो स्पर्महरू डेड छन्, त्यस्तो बुलले मिट गर्दाखेरि पनि फिमेल बच्चा नबसेको देख्न सकिन्छ। भनिसकेपछि यो मेलको फ्याक्टरहरू भयो होइन, फिमेल इन्फर्टाइल हुने कारण होइन। ल त्यस्तै अब इन्फेक्सियस कज टक्सिक कज के रहेछ त क्याटलमा, इन्फेक्सियस भनेको जस्तो ब्याक्टेरिया, प्यारासाइट, लिभिङ अर्गानिजम होइन, जसको इन्फेक्सनको कारणले गर्दा चाहिँ के भयो भने फिमेल इन्फर्टाइल भयो। र टक्सिक कज भनेको अब टक्सिसिटीहरू जस्तो टक्सिक केमिकल्सहरू जस्तो नाइट्रेट टक्सिसिटी भयो होइन, क्याटलहरू जुन चाहिँ जस्तो राई ग्रासहरू होइन, राई ग्रासको पास्चरहरू खान्छ होइन, या राई ग्रासको परालहरू खान्छ, त्यस्तो क्याटलहरूमा प्रायः नाइट्रेट टक्सिसिटी देख्न सकिन्छ है। अनि अब इन्फेक्सियस कज भनेको जस्तो ब्याक्टेरिया भनेको ल्याक्टोस्पाइरा भयो होइन, ट्राइकोमोनास फिटस भयो, क्याम्पाइलोब्याक्टेरोसिस भयो, यसलाई भिब्रियो पनि भनिन्छ होइन। यसले चाहिँ अर्ली इम्ब्रियोनिक डेथ गराउँछ कि पेटमा बच्चा बस्छ अनि अर्ली नै जस्तो सुरुकै 3 मन्थहरूमा होइन, त्योभन्दा अगाडि फर्स्ट ट्राइमेस्टरमा फर्स्ट 3 मन्थमै बेबीलाई डेथ गरेर अबोर्सन गराउनेहरू, मिसक्यारेजहरू देख्न सकिन्छ। बोभाइन भाइरल डाइरिया होइन, एसटी भाइरसले कज गर्छ। अनि त्यस्तै प्यारासाइटहरू जस्तो न्युरोस्पोरा, एनाप्लाज्मोसिसहरू होइन, तिनीहरू भयो। अर्को नाइट्रेट टक्सिसिटी भनेको चाहिँ के भयो, केमिकल होइन, जस्तो राईग्रास पास्चर, राईग्रासको घाँसहरू बढी क्याटलहरू चरेको एनिमलहरूमा चाहिँ नाइट्रेट टक्सिसिटीहरू देख्न सकिन्छ। ल अब कन्ट्रोलहरू के छ त, म्यानेजमेन्ट के छ त है। अब यस्तो इन्फर्टिलिटी एन्ड स्ट्रेसलाई म्यानेजमेन्ट गर्ने टेक्निक के छ, बुललाई म्यानेजमेन्ट भन्दा चाहिँ बुलमा फर्टिलिटी टेस्ट गर्न पऱ्यो। यो फर्टिलिटी टेस्ट भनेको चाहिँ के हो भने जस्तो फर्टिलिटी टेस्ट है, फर्टिलिटी टेस्ट भनेको जस्तो बुलको केसमा स्क्रोटमको सर्कमफेरेन्स 15 सेन्टिमिटर जति पुगेको हुनुपर्छ होइन, स्पर्मको क्वालिटी हेर्दाखेरि त्यसमा मोटाइल स्पर्मेटोजोआ 50% जति हुनुपर्छ भन्ने चाहिँ के हो भने जस्तो फर्टिलिटी टेस्ट हो। यति सबै भयो भने बल्ल बुल चाहिँ के हुन्छ भने यो ब्रिडिङ पर्पजका लागि पास हुन्छ। त्यस्तै फिमेलको केसमा चाहिँ जस्तो त्यसको बडी वेट भनेको म्याचुर बडी वेटको 2/3 बडी वेट गेन गरेकै हुनुपर्छ। त्यस्तो लाई चाहिँ प्रेग्नेन्सीको लागि युज गर्न सकिन्छ, ब्रिडिङको लागि युज गर्न सकिन्छ। त्यस्तै अब
अर्को भनेको जस्तो बुलहरू होइन किन्ने बेलामा पनि होइन भर्जिन बुल किन्ने के, यदि या बुल किन्ने बेलामा कस्तो बुल किन्नु भने जस्तो पहिले टेस्ट गरेर ट्राइकोमोनास पिटसको इन्फेक्सन छ कि छैन, क्याम्फोलोबेक्टरको इन्फेक्सन छ कि छैन, इन्फेक्सन नभएको बुल भर्जिन या त भर्जिन बुल या त इन्फेक्टेड नभएको बुलहरू लाइक ब्रिडिङ पर्पजको लागि सिलेक्ट गर्नुपर्छ। त्यस्तै अब काउको केसमा जस्तो काउको नम्बरको अनुसार नै सफिसियन्ट बुलहरू र इन्भाइरोमेन्टहरू त्यस्तै मेन्टेन गर्नुपर्छ। त्यस्तै होइन अब यो जस्तो क्याटलहरूलाई त्यसको ब्रिडिङ सिजनमा होइन जस्तो हिट देखाउने सिजनमा मजाले के गर्नुपर्छ, अब्जर्भ गर्नुपर्छ हिटको साइन देखाएको छ कि छैन होइन। कस्तो केसमा जस्तो बुलहरू यदि लिबिडो छ भने जस्तो इन्ट्रेस्टै छैन भने फिमेलमा त्यस्तो बुलहरू युज गरेछौँ भने, या क्याटल बार होइन जस्तो अर्ली इम्ब्रियोनिक डेथ हुँदै फेरि हिटमा रिपिट ब्रिडिङ भएको छ भने, जस्तो एकचोटि ब्रिड गरेर फेरि त्यो के भयो भने फेरि हिटमा आयो होइन, बच्चा मरेर फेरि हिटमा मिसक्रेच भइरहेको छ भने त्यस्तो बेला ब्रिडिङ सिजनमा थाहा पाउने स्ट्रेस होइन, त्यस्तो कन्डिसन्सहरू हेर्नुपर्छ मजाले। अर्को भनेको काउलाई म्यानेजमेन्ट भनेको जस्तो न्युट्रिसन प्रोग्रामहरू होइन, साउन्ड न्युट्रिसन प्रोग्राम भनेको जस्तो न्युट्रिसन्सहरू पुरै कफीको होइन कपर कोबाल्ट होइन अनि आइरन यिनीहरूको कन्टेन्ट पुराको हुनुपर्छ होइन, अनि प्रोटिनको भ्यालु पुराको हुनुपर्छ, म्याचुर वेटको 2/3 बडी वेट गेन गरेकै हुनुपर्छ, अनि मिनरल्सहरू भनेको त्यही कफीको भयो होइन। अनि त्यस्तै काउको बडी कन्डिसन्सहरू स्कोरिङ कति छ त्यो हेर्ने होइन, बडी स्कोरहरू कतिको थिन छ कि धेरै फ्याट छ कि होइन, अनि मिडियम साइजको 3 बडी कन्डिसन स्कोर बेस्ट हुन्छ होइन, अनि इम्युन फङ्सन्स कतिको फङ्सनिङ छ त्यो नोटिस गर्नुपर्छ। यो चाहिँ के भयो, कन्ट्रोल भयो है। अब अर्को काउको केसमा चाहिँ स्ट्रेसमा नहोस् एनिमल होइन, स्ट्रेसमा हुने बेलामा चाहिँ त्यसले मोनोटोनस टाइपको बिहेभियर देखाउँछ, जस्तो कुनै कुरा गरिरहेको छ भने कन्टिन्युसली त्यही कुरा गरिराख्ने होइन, त्यस्तो स्ट्रेसहरू मिनिमाइज गर्नु पऱ्यो ह्यान्डल गर्ने बेला पार्टिकुलर एनिमललाई होइन। अनि काउ जुन चाहिँ के छैन भने जस्तो रिप्रोडक्टिभली साउन्ड छैन भने होइन, रिप्रोडक्सनको लागि त्यस्तो सबै क्राइटेरियाहरू मेन्टेन छैन भने होइन, त्यस्तो काउहरूलाई चाहिँ के गरिदिनुपर्छ, कल गरिदिनुपर्छ, निकालेर जस्तो ब्रिडिङ ग्रुपबाट हटाइदिनुपर्छ है। अनि अब प्रेग्नेन्सीको लागि प्रेग्नेन्ट छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ पाल्पेट गर्नु पऱ्यो, रेक्टल पाल्पेसन गर्नु पऱ्यो होइन। अनि यदि प्रेग्नेन्सी छ भने होइन त्यसलाई म्यानेज गर्नु पऱ्यो राम्ररी, कुनै अर्ली डेथ नहोस् होइन, या प्रेग्नेन्ट छैन भने अब त्यसलाई हिटमा ल्याउने कोसिस गर्नु पऱ्यो, कस्तो छ त ओभरीको कन्डिसन चेक गर्नु पऱ्यो होइन। अनि अब जस्तो फिमेलहरू होइन जस्तो कल गरेर फाल्यो होइन, रिप्रोडक्टिभको लागि राम्रो छैन त्यस्तो फिमेल फाल्यो भने अब नयाँ फिमेलहरू हाल्न छ होइन, रिप्लेसमेन्ट गर्न छ भने त्यस्तो हिफरहरू पनि कस्तो लिएर आउने भनेको जस्तो भर्जिन हिफर लिएर आउने के, या भर्जिन हिफर लिएर आउने होइन। किनभने यदि हामीले चाहिँ भर्जिन हिफर लिएर आएन भने थाहै नभइकन त्यत्तिकै नन भर्जिन टाइपको फिमेलहरू जसको पनि हिस्ट्री थाहा छैन भने त्यस्तो फिमेलहरूमा ट्राइकोमोनासिस क्याम्फोलोबेक्टरको इन्फेक्सन्स भएको भेट्न सकिन्छ होइन। त्यस्तै अब ब्रिड गरेको फिमेलहरू लिएर आइयो भने होइन, जस्तो धेरैचोटि ब्रिडिङ गरेको फिमेलहरू लिएर आउँदाखेरि बिबिडीको चान्सेसहरू पनि बोवाइन भाइरल डायरियाको चान्सेस पनि बढी देखिन्छ है। अब क्याटलको केसमा एनिस्ट्रस होइन, यो भनेको एक्चुअली पोस्ट पार्टम एनिस्ट्रस हो है। त्यो भनेको चाहिँ जस्तो एनिमलले बच्चा जन्माइसक्यो होइन, जस्तो काल्भिङ गरेको 60 दिनभित्र फेरि बर खोजेन भने, हिटमा आएन भने त्यस्तो केसमा हामीले के भन्न सकिन्छ भने एनिमल एनिस्ट्रसमा छ है। एनिस्ट्रस भनेको बर खोजेर भने एनिस्ट्रस कन्डिसनमा गयो भन्न सकिन्छ है। जबकि एनिमल साइक्लिक भए पनि नट भए पनि भनेको जस्तो एनिमल साइक्लिक भनेको जस्तो त्यसको पोलिकलहरू बर खोज्ने बच्चा जन्माउने होइन, त्यो भनेको साइक्लिक हो है, फङ्सनिङ छ। अनि नट भनेको जस्तो भनौँ न त्यस्तो ओभरीकै फङ्सनिङ भएन भने नट साइक्लिक भयो होइन। अब एनिस्ट्रस भनेको जस्तो दुईवटा कन्डिसनमा हुनसक्छ। एनिस्ट्रस भनेको जस्तो एनिमल हिटमा नआउनु दुईवटा कन्डिसन हुनुपर्छ, एउटा चाहिँ ओभरीमै फङ्सन राम्ररी भएन होइन, साइक्लिक प्याटर्नहरू पनि राम्ररी चलेन भने त्यो हिटमा नआउन सक्छ। अनि अर्को कन्डिसन चाहिँ हिटमा आयो तर हामीले थाहा पाएन भने, जस्तो बफेलोको केसमा कुनै कराउने यस्तो साइनहरू देखाउँदैन कि भित्रै हिटमा आएको हुन्छ होइन, तर बाहिरपट्टि त्यस्तो साइन देखाउँदैन हामीले थाहा पाएन भने त्यस्तो दुईवटा कन्डिसनमा चाहिँ के हुनसक्छ भने एनिस्ट्रस देखिन सक्छ है। अब यो ट्रु एनिस्ट्रस भनेको त्यस्तो कन्डिसन जुन बेला ओभरी नै नन फङ्सनल छ भनेको, त्यसमा फोलिकल्सहरू राम्ररी ग्रो गरेन, ओभरी नै इनएक्टिभ छ भने त्यो भयो ट्रु एनिस्ट्रस। भने अर्को सब स्ट्रस र साइलेन्ट स्ट्रस भनेको जस्तो हामीले थाहा पाएनौँ भने होइन, ओभरी राम्ररी फङ्सनिङ छ तर हामीले भेटाएनौँ भने त्यसलाई चाहिँ सब स्ट्रस र साइलेन्ट स्ट्रस भन्न सकिन्छ है।
अब त्यस्तै कज अफ एनिस्ट्रस भनेको चाहिँ के हो, जस्तो यही न्युट्रिसनको कमी भयो होइन, बडी कन्डिसन धेरै पातलो भयो, धेरै मोटो भयो, अनि काल्फहरू जस्तो बच्चा छ होइन, त्यो बच्चाले अझै दुध चुसिराख्छ भने त्यस्तो कन्डिसनमा पनि यदि कन्टिन्युसली दुध चुसिराख्छ भने त्यो एनिमलले पनि त्यसरी बर खोज्दैन है। अनि जस्तो ल्याक्टेसन, दुधहरू दुहिरहन् भने लामो समयसम्म होइन, त्यस्तो केसमा पनि बर खोज्दैन एनिमलले। अनि डिस्टोकिया भनेको जस्तो बच्चा जन्माउनुलाई म गाह्रो भन्थ्यो भने होइन, त्यस्तो टाइममा पनि अब एनिमललाई पछि फेरि हिटमा हुन गाह्रो पर्छ होइन। अनि ब्रिडमा पनि भर पर्छ, कुनै कुनै ब्रिडले जस्तो क्रस ब्रिडहरू ढिलो खोज्छ होइन। अनि एजले पनि भर पर्छ, कति एजको होइन। अनि मन्थ अफ काल्भिङ, कुन महिनामा बच्चा जन्माहा भने जस्तो एउटा सिजन हुन्छ नि होइन, सिजनल ब्रिडर हुन्छ नि, यो सिजनमा खोज्छ त होइन एनिमलले बर खोज्छ, हिटमा हुन्छ होइन भने जस्तो हुन्छ। भनिसकेपछि कुन सिजनमा त्यसले बच्चा जन्मायो होइन, त्यसपछिको कति टाइमपछि चाहिँ अब त्यो सिजनै आएन भने त्यो आफ्नै सिजनलाई वेट गर्छ होइन। त्यस्तो केसमा पनि हामीले एनिस्ट्रस देख्न सकिन्छ। युटेराइन प्याथोलोजी भनेको अब युट्रसमा कुनै रोगहरू छ भने होइन। अनि डेब्लिबेटिङ डिजिज भनेको क्रोनिक रोग, लामो समयसम्म लागेको क्रोनिक दुब्लाउने रोगहरू छन् भने त्यस्तो केसमा पनि एनिमल एनिस्ट्रस कन्डिसनमा हुन्छ। अब इम्प्रुभमेन्ट ट्रिटमेन्ट के त भन्दा चाहिँ इम्प्रुभमेन्ट इन एनर्जी स्ट्याटस, एनिमललाई चाहिँ न्युट्रिसन मजाले पुऱ्याउनु पऱ्यो। ट्रान्जिसन पिरियड भनेको जस्तो ड्राई पिरियड थियो नि, दुध नदिने फेजदेखि लिएर अनि फेरि जस्तो नयाँ बेबी प्रेग्नेन्सी हुने फेज, त्यो भनेको ट्रान्जिसन फेजमा होइन, या सुरु स्टेजमा दुध दिने फेजमा है, यिनीहरूको बेलामा चाहिँ एनिमललाई के गर्नु पऱ्यो, न्युट्रिसन मजाले पुऱ्याउनु पऱ्यो। हर्मोनको ट्रिटमेन्ट होइन, जस्तो एनिमलहरू होइन जसमा चाहिँ यस्तो कतिपय दुध बच्चाले दुध चुसिराख भने एनिमल हिटमा आउँदैन होइन, त्यस्तो केसमा स्ट्रेस लिएर आउनको लागि अब यो दुध चुसाउने सक्लिङ स्टिमुलसहरू घटाउने दबाईहरू पनि युज गर्न सकिन्छ, या दुध चुसाउनु रोकाउन सकिन्छ होइन। अर्को भनेको यो प्रोस्टाग्ल्यान्डिनहरू, अब हामीले रेक्टल पाल्पेसन गरेर ओभरीको कन्डिसनहरू हेऱ्यौँ होइन, त्यहाँ अब जस्तो सिस्टहरू छ भने, ल्युटरल सिस्टहरू छ भने होइन, जस्तो कर्पस ल्युटियम बसिरहेको छ भने होइन, अनि त्यसलाई चाहिँ नहटाएसम्म एनिमल अब जस्तो हिटमा आउँदैन के, त्यसले बर खोज्दैन भनेपछि त्यसलाई लाइसेस गर्नको लागि, त्यसलाई हटाउनको लागि अनि फेरि एनिमललाई साइक्लिक बनाउनको लागि हामीले के गरिन्छ भने प्रोस्टाग्ल्यान्डिनहरू युज गरिन्छ। प्रोस्टाग्ल्यान्डिन युज गरेर फेरि एनिमललाई जिएनएस दिएर होइन फोलिकलहरू ग्रो गराउन सकिन्छ है। ल, हर्मोन ट्रिटमेन्ट हो यो। अब त्यस्तै मेट्राइटिस इन क्याटलमा मेट्राइटिस भन्ने बित्तिकै युटेरसको इन्फ्लामेसन है, युटेरस सुनिनु होइन मेट्राइटिस भनेको। यो भनेको प्रायः जसो के को कारणले हुन्छ भने ब्याक्टेरियाको इन्फेक्सन भयो भने युट्रसमा, अनि कस्तो साइन देखिन्छ भने एनिमललाई ज्वरो आउने होइन, अनि एनिमलको जस्तो भल्भाबाट है यो फाउल भनेको गनाउने होइन, स्मेली टाइपको डिस्चार्जहरू निस्किने भल्भाबाट, युटेरस पुरै जस्तो फ्लुइडहरूले जमाउने, युट्रस सुन्ने होइन, युट्रस फ्यालफ्याल्टी हुने होइन, अनि काउ पनि डिप्रेस हुने भनेको छुट्टै केही नखाइकन बसिराख्ने होइन, त्यस्तो कन्डिसन मेट्राइटिसमा देख्न सकिन्छ होइन। अब यो मेट्राइटिसहरू प्रायः जस्तो मेट्राइटिसको साइन भनेको जस्तो बच्चा जन्माएको काल्भिङ गरेको 10 दिनभित्रमा देख्न सकिन्छ। फर्स्ट 10 डेज बच्चा जन्मेको पहिलो 10 दिनभित्रमा हामीले मेट्राइटिसको साइनहरू देख्न सकिन्छ। यसको कारण भनेको जस्तो इकोलाई हो है, इकोलाईको इन्फेक्सन, ब्याक्टेरियाको इन्फेक्सन भयो भने त्यस्तो बेलामा हामीले मेट्राइटिसको साइन देख्न सकिन्छ। अब सिम्टम्स भनेको मेट्राइटिस भएको एनिमलहरूमा लोकल र जेनरल दुइटै सिम्टम्स देखिन्छ भनेको सिस्टमिक सिम्टम्सहरू, अनि लोकल सिम्टम्स भनेको युट्रस रिलेटेड सिम्टम्सहरू देख्न सकिन्छ होइन। टक्सिनिया भनेको टक्सिनहरू, इकोलाईले प्रोड्युस गरेको टक्सिनहरू ब्लडमा पाइन सकिन्छ। सेप्टिसेमिया भनेको खुद इकोलाई ब्लडमा पाइन सकिन्छ। पाइरेक्सिया भनेको एनिमलमा ज्वरो देख्न सकिन्छ। यस्तो साइनहरू हामीले मेट्राइटिसको एनिमलमा देख्न सकिन्छ। ज्वरो भनेको लगभग कति भनेको 40 देखि 41 डिग्री सेन्टिग्रेडसम्मको ज्वरो देख्न सकिन्छ होइन। भल्भाबाट डिस्चार्जहरू आउने, गनाउने डिस्चार्ज आउने देख्न सकिन्छ। पल्स नाप्यो भने होइन, फिमोरल आर्टरीमा गएर पल्स नाप्यो भने त्यो पनि ऱ्यापिड भेट्न सकिन्छ, छिटो छिटो बिट गर्ने भेट्न सकिन्छ होइन। अब युटेरसलाई यसरी रेक्टमबाट हात हाल्दा यसरी पाल्पेट गर्दा युटेरम चाहिँ फ्ल्यासिड टाइपको के, आफ्नो टोनै ल्याक गरेको जस्तो आफ्नो पोजिसनमा बसेर कन्ट्र्याक्ट बसेको, तन्केर बसेको युटेरस फ्ल्याट परेको भेट्न सकिन्छ होइन। अनि युटेरसबाट पनि एब्नर्मल डिस्चार्जहरू निक्लेको, त्यो पनि भल्भा थ्रुबाट निस्केको देख्न सकिन्छ। एनिमलहरूले खाना नखाने, खाना छोडिदिने, डिप्रेस एपेटाइटहरू देख्न सकिन्छ। दुध दुहिरहेको एनिमल थियो भने दुध घटाउन सक्छ होइन। अनि रेस्पिरेसन नाप्यो भने रेस्पिरेसन पनि बढेको भेटिन्छ। अनि एनिमलमा डायरिया, सकहरू देख्न सकिन्छ है। डायग्नोसिस भनेको अब यही
क्लिनिकल साइनमा भर पऱ्यो र त्यस्तै भल्भाबाट त्यस्तै डिस्चार्ज निक्ल्यो भने हो युट्रसको इन्फेक्सन भएको रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ है। र यसको ट्रिटमेन्ट के त भन्दा चाहिँ पोस्टपार्टम मेट्राइटिस ट्रिटमेन्ट गर्नको लागि अब एन्टिबायोटिक्सहरू हर्मोन्सहरू होइन या दुइटै मिलाएर पनि चलाउन सकिन्छ। जस्तो सेफ्टियाफोर सोडियम भनेको यो सेफ्टियाफोर भनेको कुन ग्रुपमा पऱ्यो सेफालोस्पोरिन ग्रुपको पऱ्यो होइन। यो दबाई एन्टिबायोटिक्स हो। यो चाहिँ 1 mg 1 kg बडी वेट एनिमल छ भने कति वेटको छ त्यही हिसाबले क्यालकुलेट गरेर आइएम या एससी मासुमा या छालामा हाल्न सकिन्छ होइन। सिस्टमिक थेरापी 3 देखि 5 दिनसम्म दिन चलाउन सकिन्छ। त्यस्तै एन्टी इन्फ्लामेटरी नसुनिने दबाईहरू होइन इन्ट्राभेनस फ्लुइड थेरापीहरू पनि दिन सकिन्छ होइन। इन्ट्रायुटेराइन एन्टिबायोटिक्स भनेको युटेराइनमै हाल्ने गोलीहरू आउँछ जस्तो क्लोरामफेनिकल टेट्रासाइक्लिनहरू 3टा डोज बनाएर दिन सकिन्छ। 3 डोजमा दिन सकिन्छ। अब एनिमललाई प्रिभेन्सन भनेको जस्तो मिनरल्स भिटामिनहरू मजाले खुवाउनु पऱ्यो एप्रोप्रिएट सप्लिमेन्टेसन हुनु पऱ्यो होइन। अनि एनिमलमा जस्तो काल्भिन बच्चा जन्माउने टाइममा एनर्जीको कमी हुनसक्छ जसको कारणले गर्दा चाहिँ किटोसिसहरू होइन मिल्क फिभर देख्न सकिन्छ। भनेपछि नेगेटिभ एनर्जी ब्यालेन्स नहोस् भनेर त्यसलाई मजाले एनर्जी सप्लाईहरू प्रोभाइड गर्न पऱ्यो होइन। अनि खाना पनि राम्ररी दिन पऱ्यो होइन। अनि मेटर्निटी इन्भाइरोमेन्ट मिलाउनु पऱ्यो जस्तो सफा ड्राई मेटर्निटीहरूको बच्चा हेर्न सक्नेवाला इन्भाइरोमेन्टहरू स्याहारसुसार गर्न सक्ने इन्भाइरोमेन्ट बनाउनु पऱ्यो होइन। अनि जस्तो बच्चा जन्माउनु बेलामा गाह्रो भयो भने भेटनरीलाई बोलाएर असिस्ट गरेर बच्चा जन्माउनुपर्छ है। त्यस्तोमा गाह्रो भयो भने जस्तो डिस्ट्रोपियाको कन्डिसनमा त्यो चाहिँ गर्नु पऱ्यो है। ल अब रिटेन्सन अफ फिटल मेम्ब्रेन भनेको रिटेन प्लासेन्टा। यो बच्चा जन्मियो तर साल अब खसेन भने होइन या 24 घन्टाभित्रमा साल झरेन भने होइन त्यस्तो कन्डिसन हामीले रिटेन्सन अफ प्लासेन्टा भन्न सकिन्छ है। जस्तो प्रायः जस्तो होइन बच्चा जन्मेको 3 देखि 8 घन्टापछि होइन साल फाल्छ कि फिटल मेम्ब्रेन फाल्छ एनिमलले होइन। अब यसको कारण भनेको जस्तो न्युट्रिसनको डिफिसियन्सी भयो होइन न्युट्रिसनको कमी भयो। अनि मेटाबोलिक रोगहरू भयो जस्तो मिल्क फिभरहरू होइन। अनि इन्फेक्सियस डिजिज भनेको मेट्राइटिस युट्राइन इन्फेक्सन्सहरू पहिलेदेखि छ भने होइन। म्यानेजमेन्टल स्ट्रेस भनेको डिस्ट्रोकिया अनि जुडुवा बच्चाहरू छ भने होइन तिनीहरू यो इटालोजी भयो कारणहरू हुनसक्छ। अब प्रिडिस्पोजिङ फ्याक्टर भनेको जस्तो इनब्रिडिङ भयो होइन आफ्नै खानदानमा इनब्रिड गऱ्यो भने होइन। अनि जेनेटिक सिमिल्यारिटी काल्फ र ड्यामको बिचमा सिमिल्यारिटी भइदियो होइन इनब्रिडिङ भयो। अनि पेटको बच्चा र काल्फको बिचमा अब सिमिल्यारिटी धेरै बढ्यो भने ड्यामको बिचमा त्यस्तो केसमा पनि अब बच्चा जन्मिसकेपछि साल नझर्ने समस्याहरू देख्न सकिन्छ होइन। अनि जस्तो हामीले पार्चुरेसन 9 महिनाभन्दा अनि एनिमलमा यसको केसमा त क्याटलको केसमा काउको केसमा चाहिँ 9 महिना 9 दिन हो है। 9 महिना 9 दिनभन्दा बढी दिन भयो बच्चा पेटमा भएको र हामीले त्यसको लागि चाहिँ अब बच्चा जन्मियोस् भनेर हामीले प्रोस्टाग्ल्यान्डिन युज गरेर त्यसरी जन्माएको बच्चा छ भने त्यस्तो केसमा पनि सालहरू नझर्ने समस्या देख्न सकिन्छ। त्यस्तै एनिमललाई बच्चा जन्माउनु अगाडि होइन काल्भिङ गर्नुभन्दा अगाडि स्ट्रेस भयो भने एनिमललाई धेरै ठुलो स्ट्रेसहरू पऱ्यो भने त्यस्तो केसमा पनि साल नझर्ने समस्या देख्न सकिन्छ। र हामीले जस्तो पार्चुरेसन नभएर हामीले पार्चुरेसन गराउनको लागि यो कोर्टिकोस्टेरोइड डेक्सामेथासोनहरू युज गरेको ग्लुकोकोर्टिकोइड युज गरेको छ भने पनि हामीले त्यस्तो बेलामा यो सालहरू नझर्ने समस्या देख्न सकिन्छ। एनिमलमा भिटामिन ई सेलिनियमको कमी भए पनि साल नझर्ने समस्या देखिन्छ। अनि एनिमललाई जो ड्राई पिरियड भनेको जस्तो कस्तो हुन्छ भने जस्तो दुध दिने टाइम हुन्छ होइन। अनि त्यो चाहिँ हाम्रो 2 महिना जति दुध दुन छोडिन्छ के जस्तो एनिमलले अब के गर्छ भने हिटमा आओस् भनेर होइन दुध दिन छोडिन्छ होइन। त्यस्तोलाई चाहिँ ड्राई पिरियड भनिन्छ है। अनि त्यो बेलामा एनिमलले अब धेरै वेट गेन गर्यो भने पनि यो फिटल मेम्ब्रेन रिटेन्सन हुनसक्छ भनेको प्लासेन्टा रिटेन हुनसक्छ है। ल अब क्लिनिकल फाइन्डिङ भनेको चाहिँ कस्तो देखिन्छ भने प्लासेन्टा रिटेन हुनु जस्तो डिजेनेरेटिङ भनेको अलिअलि डिजेनेरेट भएको कुनै ठाउँमा डेड टिस्युहरू भएको कुनै ठाउँमा चाहिँ राम्रो प्लासेन्टल टिस्यु भएको होइन। डिस्कलर्ड भनेको जस्तो कहीँ डिस्कलर्ड भएको। अनि फेटेड मेम्ब्रेन भनेको गनाउने टाइपको मेम्ब्रेनहरू भल्भाबाट झुन्डेको देख्न सकिन्छ होइन। अनि भल्भाबाट चाहिँ गनाउने झोलहरू निस्केको देख्न सकिन्छ होइन। यदि यो साल भनेको होइन धेरै बेरसम्म है डिस्ट्रोकिया जस्तो बच्चा जन्माउन गाह्रो भएर धेरै बेरसम्म
रिटेन्सन भयो भने त्यस्तो केसमा अब के पनि हुनसक्छ भने जस्तो युट्रसको इन्फेक्सन्स भएर होइन टक्सिमिया टक्सिनहरू ब्लडमा गएर टक्सिमिया पनि हुनसक्छ होइन। अनि एनिमल मर्न पनि सक्छ है, त्यो ख्याल गर्नु पऱ्यो। अब ट्रिटमेन्ट भनेको जस्तो एन्टिबायोटिक दबाईहरू दिनु पऱ्यो। फुरिया भनेर दबाई आउँछ, त्यसमा नाइट्रोफिराजोन र युरिया दुईवटा कुरा मिसिएको हुन्छ। त्यस्तै ट्रिपेन युबोलस भन्ने दबाई आउँछ, त्यसमा तिनवटा कुरा मिसिएको हुन्छ, ट्राइमेथोप्रिन, सल्फोनामिथाजोल एन्ड युरिया होइन। अब यो 2 देखि 4वटा बोलाइट भनेको बोलस है युटेराइनमा हालिदिन सकिन्छ कि इन्ट्रायुट्राइनमा जस्तो हातले हालिदिने होइन। अनि यो इन्ट्रायुट्राइन हालिदिने होइन। अनि एउटा हर्नमा अर्को हर्नमा हाल्न सकिन्छ। अर्को एनिमल कतिको बिरामी छ त्यसको बेसमा होइन। अब एनिमललाई के हुनसक्छ भने जस्तो पानीको कमी हुनसक्छ कि डिहाइड्रेसन हुनसक्छ। अनि फ्लुइडहरू निकालिरहेको हुन्छ नि त त्यसले एनिमलले। त्यस्तो केसमा चाहिँ हामीले के गर्न सकिन्छ भने जस्तो युट्रसमा नराम्रो फ्लुइडहरू जम्मा हुनसक्छ। त्यो फ्लुइड निकाल्नका लागि हामीले नर्मल सलाइनहरू ट्युबमा पठाउने अनि त्यसलाई तानेर त्यसरी निकाल्न सकिन्छ है। ल अब एनिमलको जस्तो प्लासेन्टा झुन्डेको छ त्यस्तो बेलामा चाहिँ के हुनसक्छ त्यस्तो हातले तान्न हुँदैन कि, फोर्सफुल्ली हातले नतान्ने होइन। एक्पोलिक एजेन्ट्सहरू हुन्छ कि एक्जापार लिक्विडहरू होइन, यिनीहरू खुवाउने। यिनीहरूले चाहिँ के गर्छ भने युट्रसलाई कन्ट्र्याक्ट गर्न मद्दत गर्छ। अनि युट्रसले पनि बलपूर्वक कन्ट्र्याक्ट गरेर यो प्लासेन्टाहरू झर्न सक्छ है, त्यो चाहिँ हुन्छ। ल प्रिभेन्सन भनेको चाहिँ के भने भिटामिन ई र सेलेनियमहरू एनिमललाई इम्युनिटी बुस्ट गर्नको लागि लड्न सक्ने क्षमता राम्रो छ भनेर दिन पऱ्यो, न्युट्रियनहरू दिन पऱ्यो। त्यस्तै क्याल्सियम र फोस्फोरस पनि 1.5:1 को रेसियोमा खुवाउनुपर्छ एनिमललाई। अब रिटेन्सन अफ प्लासेन्टा भनेको मेटाबोलिक रिजन हो, जस्तो डाइटहरू नमिलेर प्रोटिन एनर्जी नमिलेर एनिमललाई प्रिपार्टम अगाडिपट्टि प्रोटिन र एनर्जीको मात्रा मिलाउनु पऱ्यो होइन, ताकि मेटाबोलिक डिजिजहरू नलागोस् होइन। अनि रिटेन्सन अफ प्लासेन्टा भनेको मेटाबोलिक डिजिजहरू जस्तो मिल्क फिभरहरू भयो होइन। अनि त्यस्तो कारणमा चाहिँ त्यसको सेकेन्डरी रूपमा पनि देख्न सकिन्छ। मलाई मिल्क फिभर बच्चा जन्माउनु बेला मिल्क फिभर कन्डिसन देख्यो भने त्यस्तै साल नझर्ने समस्या देख्न सकिन्छ होइन। त्यो त्यसको साइडमा पनि देख्न सकिन्छ कि त्यस्तो केसमा चाहिँ अब इम्युनिटी बुस्ट गर्नको लागि इम्युनोमोडुलेटर भिटामिन ई सेलेनियम्सहरू एनिमललाई डाइटमा खुवाउनु पऱ्यो है। र त्यस्तै अरू माइक्रोन्युट्रियनहरू कपरहरू आयोडिनहरू पनि एनिमललाई प्रशस्त मात्रामा दिनु पऱ्यो, अनि मिनरल्सहरू पनि दिनु पऱ्यो है। ल अब सेकेन्ड टपिक छ प्रोल्याप्स। प्रोल्याप्स भनेको जस्तो के भने आफ्नो ठाउँबाट अर्गन जुन बसेको हुन्छ नि त्यो चाहिँ आफ्नो ठाउँबाट रिप्लेस भएर झर्नु होइन। जस्तो प्रायः जस्तो यो उसको केसमा क्याटलहरूको केसमा हामीले भजिनाहरू होइन, सर्भिक्सहरू आफ्नो ठाउँबाट हटेर बाहिर भल्भाबाट बाहिर निक्लेको देख्न सकिन्छ होइन। यो भेजिनो सर्भिकल प्रोल्याप्समा के हुन्छ भने जस्तो भजिना नै पुरै भजिनाको फ्लोरहरू बाहिर निक्लेको, त्यसको वालहरू पनि बाहिर निस्केको होइन, भजिनाको माथिपट्टिको रूप पनि बाहिर निस्केको भल्भाबाट, अनि कहिलेकाहीँ चाहिँ सर्भिक्ससँगै बाहिर निक्लेको होइन। सो युट्रस पनि यो पछाडिपट्टि तानिन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ पुरै भजिना सँगसँगै सर्भिक्स पनि बाहिर निस्केको देख्न सकिन्छ। यो भजिना सर्भिकल प्रोल्याप्सहरू प्रायः जस्तो धेरै बच्चा जन्माइसकेको क्याटलहरूमा, म्याच्योर क्याटलमा बढी देखिन्छ कि जति बढी ल्याक्टेसन बढी भयो होइन त्यतिमा बढी देखिन्छ। अनि प्रायः जस्तो पनि त्यस्तो क्याटलमा पनि तिनीहरूको लास्ट ट्राइमेस्टरतिर भनेको यो प्रेग्नेन्ट क्याटलको लास्ट ट्राइमेस्टर भनेको जस्तो 7-8 महिना 9 महिनाको पेटमा बच्चा हुँदैन त्यतिखेर चाहिँ यो भेजिनो सर्भिकल प्रोल्याप्स हामीले देख्न सकिन्छ प्रेग्नेन्ट क्याटलमा। र मोटो क्याटलहरूमा पनि हामीले फ्याट क्याटल्सहरूमा हामीले यो देख्न सकिन्छ है। त्यस्तै अब यसको कारण के हो भने जस्तो लास्टतिरको जेस्टेसन पिरियड हुन्छ नि, लास्टको 2-3 महिना हुन्छ, त्यो बेलामा इस्ट्रोजनको मात्रा बढी हुन्छ कि। इस्ट्रोजनले चाहिँ फेरि युटेरसलाई कन्ट्र्याक्ट गर्ने काम गर्छ, युटेरसको मसल्सलाई यसरी कन्ट्र्याक्ट गर्छ र त्यो बाहिरपट्टि धकल्छ कि होइन, प्लासेन्टा धकल्ने बेलामा होइन। अनि सँगसँगै इस्ट्रोजनिक हर्मोनले अरू अर्गन पनि त्यसै धकिन्छ है लास्टतिर होइन। अनि इन्ट्रा एब्डोमिनल प्रेसर जस्तो एब्डोमिनमा होइन, रुमेनमा तिनीहरूमा चाहिँ हावाहरू जम्मा भयो भने होइन, जस्तो ब्लटिङहरू भयो, टिम्प्यानीहरू भयो होइन, तिनीहरू चाहिँ त्यो धक्का दिन्छ क्या, युट्रसलाई धक्का दिन्छ, सर्भिक्सलाई भेजिनालाई धक्का दिन्छ र तिनीहरू चाहिँ भल्भाबाट बाहिर निस्किन देखिन्छ। अब कुनै जेनेटिक्स र हेरिडिटरी फ्याक्टरहरू पनि हुनसक्छ। अर्को भनेको धेरै बच्चा जन्माएको प्यारेन्ट्सहरूमा बढी देखिन्छ एज कम्पेयर टु 1-2 बच्चा जन्माएको बेलामा, किनकि एक्चुअली बच्चा जन्माउँदाखेरि त्यो अर्गनहरू आफ्नो ठाउँबाट तन्किन्छ कि,
तन्किसकेपछि अरूचोटि बच्चा जन्मिँदा अर्कोचोटि बच्चा जन्मिँदाखेरि चाहिँ धेरै चान्सेस हुन्छ कि त्यो अर्गन पनि बाहिर निस्किने होइन, प्रोल्याप्स हुने। अनि जस्तो एनिमललाई कस्तो ठाउँमा बाँध्दैछ भने जस्तो माथिपट्टि माथिको खुट्टा चाहिँ माथिपट्टि छ र दुईवटा पछाडिको खुट्टा चाहिँ तलपट्टि परेको छ भने त्यस्तो केसमा बाँध्दै राखेको एनिमलको केसमा पनि के देखिन्छ भने प्रोल्याप्सहरू झर्ने सानो दिन सकिन्छ। र त्यस्तो एनिमल जसलाई चाहिँ लस ग्रिन पास्चर होइन बढी मात्रामा खुवाइयो भनेको भर्खरै भर्खरै उम्रेका हरियो घाँसहरू बढी मात्रामा खुवाएको छ भने त्यस्तो एनिमलमा पनि हामीले देख्न सकिन्छ प्रोल्याप्स होइन। र त्यस्तो एनिमल जसले चाहिँ ट्विन्स क्यारी गरेको भने पेटमा बच्चा डबल छ भने त्यस्तोमा पनि प्रोल्याप्स देख्न सकिन्छ होइन। अनि अर्को चाहिँ यो डोनर काउहरू इम्ब्रो ट्रान्सफर प्रोग्राममा चाहिँ डोनर काउहरू छ नि त्यसमा पनि भेजिनल प्रोल्याप्स हुने चान्सेस बढी हुन्छ। डोनर यो इम्ब्रो ट्रान्सफर भनेको चाहिँ के भने जस्तो एउटाको पेटमा इम्ब्रियो हुन्छ होइन, त्यो इम्ब्रियोलाई निकालेर त्यसको युटेरसले चाहिँ त्यो इम्ब्रियोलाई अब हेरचाह गर्न सक्दैन, बच्चालाई पुरै ग्रो गर्न सक्दैन होइन। त्यस्तो केसमा चाहिँ हामीले के गरिन्छौँ भने एउटाको इम्ब्रियो अर्को एनिमलको युट्रसमा लगाएर राखिन्छ कि त्यहाँ ग्रो गराइन्छ। भनिसकेपछि जसको चाहिँ इम्ब्रियो निकालेर अर्कोमा राख्यो नि त्यो एनिमल डोनर एनिमल जसको इम्ब्रियो थियो त्यो एनिमलमा पनि यो प्रोल्याप्स हुने चान्सेस बढी हुन्छ है। अब प्याथोजेनेसिस के हुन्छ भने जस्तो सबै फ्याक्टरहरू कम्बाइन भयो होइन, एनिमललाई पनि हामीले जस्तो कस्तो ठाउँमा राख्यो भने जस्तो पछाडिको खुट्टाहरू त्यो भुइँतिर बढी तलपट्टि भएको केसमा चाहिँ प्रोल्याप्सहरू देखिन्छ होइन। अनि यो प्रोल्याप्स हुँदा चाहिँ कस्तो हुन्छ भने स्पोन्टेनियस रिडक्सन हुन्छ। जस्तो एनिमल जस्तो बस्ने भने अर्गनहरू बाहिर निस्किने, एनिमल उभिँदाखेरि फेरि अर्गन आफ्नो ठाउँमा जाने भनेको स्पोन्टेनियस रिडक्सन भयो होइन, त्यस्तो केसहरू दिन सकिन्छ। अर्को भनेको रिकम्बेन्ट प्रोल्याप्स भनेको जस्तो धेरैचोटि यो निस्किँदाखेरि अर्गन्सहरू बाहिर निस्किँदाखेरि चाहिँ त्यहाँ चान्सेस हुन्छ कि त्यसमा घाउहरू बन्ने होइन, त्यहाँ फोहोरहरू लाग्ने, इन्फेक्सन हुने चान्सेसहरू, त्यसको कारणले जस्तो त्यो बाहिर निस्केको म्युकस लेयरहरू सुन्निने होइन, अनि त्यहाँ ब्लडको सप्लाईको कमी हुने होइन, अनि त्यो मासहरू सुनिसके ब्लडको सप्लाई कमी भइसकेपछि अनि त्यसको कारण चाहिँ त्यहाँ थ्रोम्बोसिस हुनसक्छ भनेको जस्तो क्लोटिङहरू फर्मेसन भएर त्यहाँ ब्लडकै कमी हुनुको कारण चाहिँ अनि त्यो कुहिएर जानु झर्नु त्यस्तो सानो देख्न सकिन्छ है। अब जस्तो कहिलेकाहीँ के हुन्छ नि मास चाहिँ एउटा सर्टेन साइजमा पुगिसकेपछि यसले के गर्छ भने जस्तो सर्टेन साइजमा पुगिसकेपछि जस्तो धेरै निस्क्यो होइन, अनि ब्लडहरू पनि त्यहाँ धेरै जम्मा भयो होइन, धेरै सुन्नियो होइन, अनि ब्लडको फ्लो पनि रोकियो। त्यस्तो केसमा चाहिँ के हुन्छ नि त्यस्तो साइज पनि ठुलो बढ्न जान्छ र फेरि त्यो आफ्नो पोजिसनमा चाहिँ बस्न सक्दैन कि त्यो बाहिर निक्लेको पास तब कुहिन थाल्छ, इम्प्रेस हुन थाल्छ र त्यो कन्डिसन चाहिँ पर्मानेन्ट हुन पुग्छ कि अब त्यसलाई। अनि अर्को चाहिँ स्ट्रेनिङ भनेको बल लगायो भने एनिमलले होइन, अनि कन्सटेन्ट प्याथोजेनेसिस भयो भने क्लिनिकल साइन हो एन्ड स्ट्रेनिङ गर्छ होइन, एनिमलले जस्तो स्ट्रेनिङ गर्छ बल लगाउँछ होइन। अर्को कन्सटेन्ट टेनसमस भनेको चाहिँ के भने जस्तो पिसाबौला जस्तो गर्ने होइन, तर या दिसाउला जस्तो गर्ने तर दिशा नहुने त्यस्तो कन्डिसनलाई चाहिँ कन्सटेन्ट टेनसमस जस्तो साइनहरू देख्न सकिन्छ। अनि एनिमलले धेरै बल लगायो अनि कन्सटेन्ट टेनसमस भयो जस्तो दिशा आउला त्यतिखेर बल लगायो भने त्यस्तो केसमा पनि प्रोल्याप्सहरू हुने चान्सेसहरू देख्न सकिन्छ। अर्को यो भजिना र रेक्टल टिस्युहरू चाहिँ बडीभन्दा बाहिर झर्ने होइन, अनि सुन्निने, अनि त्यहाँदेखि मोइस्चरको लस हुने होइन, टिस्युहरू ड्यामेज हुने होइन, अनि पिङ्क कलरको मास भनेको पिङ्किस कलरको भेजिना बाहिरपट्टि निक्लेको होइन देख्न सकिन्छ कि बाहिरबाट टेलबाट जसरी युट्रस उठाएर हेऱ्यो भने बाहिरपट्टि नै निक्लेको देख्न सकिन्छ होइन। अनि युट्रस पनि यो बडीको यतापट्टि चाहिँ यतापट्टि सिफ्ट हुन्छ, टेल साइडतिर युट्रस सिफ्ट हुन पुग्छ होइन। अनि यस्तै केसहरूलाई नेग्लेक्ट गर्यो भने त्यो बाहिर निक्लेको म्युकस मेम्ब्रेनहरू अब नेक्रोज हुने होइन, जस्तो नेक्रोटिक हुनु, अब कुहिँदै जानु होइन, अनि त्यसको कारण चाहिँ ब्याक्टेरियाहरू कन्टामिनेसन हुनु, त्यो ब्याक्टेरियाहरूले टक्सिनहरू प्रोडक्सन गर्नु, त्यो चाहिँ टक्सिनहरू अब ब्लडमा पुग्ने टक्सिमिया कज गर्नु होइन, अनि ब्याक्टेरियाहरू ब्लडमा आउनु सेप्टिसेमिया हुनु होइन। अनि यो कुहिएको कारणले गर्दा सर्भिक्सहरू पनि अब जस्तो भेजिनल रोटेन भन्छ सर्भिक्स पनि त्यस्तै इन्फेक्टेड हुनसक्छ होइन, सर्भिक्स पनि अब पछाडिपट्टि युट्रसको पछाडिपट्टि निस्किने होइन, अनि युट्रसमै ब्लडको कमी हुने थ्रोम्बोसिस भइदिने त्यो सानो देख्न सकिन्छ है।
ल अब यो भेजिनो सर्भिकल प्रोल्याप्स कतिसम्मको भयो भनेर चाहिँ यसको डिग्री सिभिरिटी छ के। फर्स्ट डिग्री प्रोल्याप्स भनेको चाहिँ के भने जस्तो भजिनाको तलपट्टिको फ्लोर मात्रै बाहिर निस्केको है, अलिकति निस्केको इन्टरमिडिएटली होइन थ्रु द भल्भा। अनि जब एनिमल बस्यो त्यतिखेर बाहिर निस्क्यो भजिनल फ्लोर होइन, एनिमल उभियो फेरि त्यो भित्रतिर गयो। त्यस्तै सेकेन्ड डिग्री प्रोल्याप्स भनेको यो भजिना चाहिँ होइन एनिमल उभिँदाखेरि पनि बाहिर निस्किराख्यो भने सेकेन्ड डिग्री प्रोल्याप्स भयो। अनि थर्ड डिग्री प्रोल्याप्स भनेको भजिना त पुरै सँगैसँगै सर्भिक्स पनि बाहिर निस्क्यो भने चाहिँ थर्ड डिग्री प्रोल्याप्स भन्यो। र फोर्थ डिग्री प्रोल्याप्स भनेको यो सेकेन्ड डिग्री थर्ड डिग्री प्रोल्याप्स जसमा भजिना उभिँदाखेरि पनि निस्केको थियो नि, सर्भिक्स पनि उभिँदाखेरि पनि निस्केको थियो नि। अब त्यो कन्डिसन चाहिँ के भने जस्तो ब्लडहरूको फ्लो रोकेर त्यो अब कुहिँदै गयो भने होइन लङ पिरियड भयो, त्यहाँ नेक्रोसिस हुँदै गयो, डेथ हुँदै गयो र हिलिङ पनि फाइब्रोसिस पनि हुँदै गयो भने त्यसलाई चाहिँ 4 डिग्री प्रोल्याप्स भन्यो है। ल अब ट्रिटमेन्ट के त प्रोल्याप्सको केसमा चाहिँ सबैभन्दा पहिला इपिड्युरल एनेस्थेसिया दिने, तलपट्टि लोअर इपिड्युरल एनेस्थेसिया जो फर्स्ट इन्टरकक्सियल स्पेसको बिचमा दिन्छ कि फर्स्ट र सेकेन्ड कक्सियलको जो ठ्याक्क बिचको ग्याप हुन्छ त्यसमा दिन्छ लोकल एनेस्थेटिक्स लिग्नोकेन दिन सक्यो है। अनि त्यसपछि फेरि के गर्ने भने जस्तो निक्लेको जुन बाहिरको पार्ट छ त्यसलाई मजाले सफा गर्ने के, डस्ट डेब्रिजहरू फिसेसहरू पनि राख्ने, मजाले सफा गर्ने, नर्मल सलाइनले होइन एन्टिसेप्टिक सोल्युसनले नि वास गर्ने, सफा गर्ने। त्यसपछि कुनै त्यहाँ च्यात्ते उठेको छ भने त्यो सुचर गर्ने होइन। अनि त्यसपछि फेरि त्यो सुसुको ब्ल्याडर जुन छ नि युरिनरी ब्ल्याडर त्यसलाई चाहिँ के गर्नुपर्छ नि जस्तो पिसाब पुरै निकाल्ने के बाहिर क्याथेटराइज गरेर नै पिसाब पुरै निकाल्ने ताकि प्रेसर कम होस् होइन। अब नन इरिटेट एन्टिसेप्टिक क्रिमहरू लगाउने होइन। अनि अब भेजिनालाई आफ्नै ठाउँमा हातले ढक्का दिएर राख्ने होइन। अनि त्यसपछि रक स्ट्रस भनेको चाहिँ फेरि नखसोस् भनेर रस्सीले पछाडिबाट यसरी बल लगाएर बाँध्न सकिन्छ, या चाहिँ भल्भालाई नै सिल दिने के सर्जिकल टेक्निकहरू गर्ने ताकि भेजिना बाहिर नखसोस् भनेर है। ल अब त्यस्तै नेक्स्ट भनेको चाहिँ के छ डिस्टोकिया। डिस्टोकिया भनेको चाहिँ नर्मली के भने डिस भनेको अप्ठ्यारो हुनु, टोकिया भनेको बच्चा जन्माउँदाखेरि अप्ठ्यारो हुनुलाई चाहिँ डिस्टोकिया भनिन्छ क्या। अप्ठ्यारो तरिकाले बच्चा जन्मायो भने त्यसलाई डिस्टोकिया भन्न सक्यो कि। नर्मली बच्चा जन्माउन गाह्रो पऱ्यो, आर्टिफिसियल्ली हेल्प चाहियो, इन्टरफेरेन्स भयो त्यसलाई डिस्टोकिया भन्न सक्यो। यो कुन बेला हुन्छ भने जस्तो फर्स्ट र सेकेन्ड स्टेज पार्चुलेसनको के भइदियो भने लम्ब्यो भने त्यस्तो बेलामा डिस्टोकिया देखिन्छ। पहिलो स्टेज भनेको जस्तो पहिलो स्टेज भनेको यसमा युटेरस कन्ट्र्याक्ट हुन्छ होइन। अनि यो पहिलो स्टेजमा युट्रसहरू कन्ट्र्याक्सन त्यस्तो देखिन्छ। अनि पाठेघर खुल्ली होइन पहिलो स्टेजमा धेरै टाइम लाग्यो भने नर्मल टाइमभन्दा त्यस्तो केसमा। सेकेन्ड स्टेजमा जस्तो निस्किनु के निस्किनु भनेको जस्तो पहिला सुरु पानी होइन पानीवाला निस्किनु के फ्लुइडहरू कन्टेन्ट भएको ब्यागहरू निस्किनु होइन। त्यो निस्किसकेपछि बच्चा ननिस्किसम्मको समयलाई चाहिँ हामीले सेकेन्ड स्टेज राखिन्छ। यिनी दुईवटा स्टेज लम्ब्यो भने एनिमललाई बच्चा जन्माउन गाह्रो हुन्छ, त्यस्तो बेला चाहिँ डिस्टोकिया भन्न सक्यो है। अब कजेस के त डिस्टोकिया भन्दा चाहिँ बेसिक र इमिडिएट भनेर दुईवटा कज राखेको छ कि। बेसिक भनेको मुख्य कज भनेको जस्तो हेरिडिटरी हुनसक्छ। हेरिडिटरी भनेको पहिलेदेखि जिनमा कुनै डिफेक्ट भएर जस्तो हेरिडिटरी कज भनेको जस्तो ड्रप्सियल फिटस भनेको यो बच्चाको टाउकै यत्रो ठुलो भइदियो भने घन्टाउकी भइदियो त्यसलाई पनि जन्माउन गाह्रो पर्छ। अकन्ड्रोप्लास्टिक काल्फ भनेको जस्तो त्यसको कार्टिलेजको फर्मेसन बाङ्गो ट्रेनको तरिकाले भइदियो भने त्यस्तो केसमा पनि त्यस्तो बच्चाहरू जन्माउन गाह्रो पर्छ होइन क्याटललाई। अर्को फिटल एनासार्का भनेको फिटलको पुरै होल बडीमा पानी जम्मा भइदियो भने के एनासार्का भइदियो होइन, होल बडीमा इडिमा भइदियो होइन। त्यस्तो केसमा बच्चा फुल्लिन्छ, साइज बढ्छ र जन्माउन गाह्रो पर्छ। सेकेन्ड भनेको न्युट्रिसन र म्यानेजमेन्ट भनेको जस्तो एनिमललाई होइन न्युट्रिसनको कमी पुग्यो, इम्प्रोपर न्युट्रिसनको कमी जसको कारणले गर्दा चाहिँ एनिमलको ग्रोथ राम्ररी भएन होइन। अनि पेल्भिसको ग्रोथ राम्ररी भएन, जो पेल्भिसको साइजको ग्रोथ हुन्थ्यो त्यो राम्ररी भएन होइन, जसको कारणले पनि एनिमललाई बच्चा जन्माउन गाह्रो पर्छ है। अब जस्तै प्रेग्नेन्सीको टाइममा युट्रसमा कुनै इन्फेक्सन्सहरू भइदियो भने होइन, अनि त्यस्तो बेला पनि तिनीहरूले पनि डिस्टोकिया कज गर्न सक्छ। ट्रमेटिक कज भनेको जस्तो हर्नियाहरू भइदियो कि, भेन्ट्रल हर्निया भनेको तलपट्टि, अब हर्निया भनेको कुनै अर्गन आफ्नो साइडबाट अर्को साइडमा पेनिट्रेट गर्दै जानु भनेको हर्निया हो होइन। नर्मल ओरिफिसबाट चाहिँ पेनिट्रेट हुन्छ, जस्तो अम्बिलिकल स्पेस छ नि त्यहाँदेखि पेनिट्रेट गऱ्यो भने यस्तो कुनै स्पेस छ नि नर्मल स्पेस त्यहाँदेखि पेनिट्रेट गऱ्यो भने त्यसलाई हर्निया भन्न सक्यो होइन। अब प्रिप्युबिक टेन्डनहरू रप्चर भयो भने होइन, यो प्युबिकतिरको टेन्डन हो होइन, त्यो रप्चर भयो भने होइन
पेल्भिसतिर कुनै बोनहरू फ्र्याक्चर भयो भने यस्तो केसमा चाहिँ ट्रमेटिक कज भयो, यसले के गर्यो डिस्टोकिया कज गर्छ है। ल इमिडिएट कजभित्र चाहिँ एउटा म्याटर्नल डिफेक्ट भनेको काउमा कुनै डिफेक्ट भयो भने बच्चाको डिफेक्ट भनेको ओभर साइज बच्चा भयो, नर्मल साइजभन्दा ठुलो साइजको बच्चा भयो होइन, या चाहिँ बच्चाको नर्मल लोकेसनभन्दा अर्को ठाउँमा लोकेसनहरू सिफ्ट भयो भने होइन, या पेटमै बच्चा मऱ्यो भने त्यस्तो कन्डिसनमा डिस्टोकिया देख्न सकिन्छ। अर्को म्याटर्नल डिफेक्ट भनेको जस्तो आमासँग चाहिँ यस्तो युट्रसमा कन्ट्र्याक्सन गरेर पुस गर्ने, बच्चाहरूलाई यसरी बडीबाट बाहिर पुस गर्ने फोर्सको कमी भइदियो, या चाहिँ जो बर्थ क्यानल जुन सर्भिक्स खुल्यो त्यो जुन द्वारबाट बच्चा निस्किने थियो त्यो बर्थ क्यानलले के भइदियो सानो भइदियो, कन्स्ट्रिक्ट भइदियो भने त्यस्तो केसमा के हुनसक्छ भने इमिडिएट कज हो यो के को डिस्टोकियाको के बच्चा जन्माउन गाह्रो पर्छ। अब त्यस्तै बच्चा जन्माउने 3टा स्टेज छ के, बच्चा जन्माउनु पार्चुरेसनको 3टा स्टेज छ, पहिलो स्टेज, 2टा स्टेज, थर्ड स्टेज। पहिलो स्टेजमा के हुन्छ भने जस्तो युट्रस कन्ट्र्याक्सन गर्छ, फोर्स कन्ट्र्याक्सन गर्छ, प्रोजेस्टेरोन त्यो फोर्स युट्रसको कन्ट्र्याक्सन गर्नेका लागि मेन रोल भनेको उसले खेलेको हुन्छ कि इस्ट्रोजन हर्मोनले खेलेको हुन्छ न। प्रोजेस्टेरोन र इस्ट्रोजन हर्मोन भनेको फेरि एकअर्काको नेगेटिभ हुन् कि, एउटा बढ्दा एउटा घट्ने, प्रोजेस्टेरोनको लेभल घट्छ, इस्ट्रोजनको लेभल बढ्छ, अनि इस्ट्रोजनको लेभलले चाहिँ युट्रसलाई कन्ट्र्याक्सन गर्छ र सर्भिक्सलाई खोलिदिन्छ है। यो भनेको 2 देखि 6 घन्टा, अब जस्तो लेबर पेनिङ सुरु भयो भने 2 देखि 6 घन्टाभित्रमा पहिलो स्टेज सकिन पर्ने हो होइन। यो स्टेज अब लामो भयो भने पनि के हुनसक्छ डिस्टोकिया हुनसक्छ। अब सेकेन्ड स्टेज भनेको जस्तो एम्ब्लियोटिक सेक होइन, पाटे जस्तो पानी फाल्यो है, पानीको सेक फाल्यो है भनेर भन्यो भने त्यो एम्ब्लियोटिक सेक हो क्या, वाटर पाइकन फाल्यो होइन। त्यसपछि अब फेरि युट्रस एब्डोमिनल कन्ट्र्याक्सन हुन्छ, लास्टमा फिटस निस्किन्छ, त्यो भनेको लगभग 2 घन्टासम्म सकिन पर्ने, त्योभन्दा लम्बी भयो भने पनि के हुन्छ डिस्टोकिया हुन्छ। र तेस्रो स्टेज चाहिँ भनेको बच्चा जन्मिसकेपछि अब त्यो साल फाल्नु चाहिँ तेस्रो स्टेज भयो होइन, डेलिभरी होइन। यो भनेको प्राय 3 घन्टा, बच्चा जन्मेको 3 घन्टा होइन, 3 देखि 5 घन्टाभित्र फालिसक्नु पर्ने हो। यदि 24 घन्टा हुँदा पनि साल फालेन भने त्यो रिटेन्सन अफ प्लासेन्टा हुनुभयो है, साल अड्केको भन्न सक्यो कि त्यसलाई। ल अब यो डिस्टोकिया हुने बेलामा बच्चा जन्माउन गाह्रो भयो भने के कुरा गर्नुपर्छ भन्दा चाहिँ पहिल्यै प्रिपेयर गरेर राख्ने के, जस्तो इक्विपमेन्ट्सहरू होइन हामीलाई चाहिने, जस्तो अब बच्चा जन्माउने सिजन्सहरू आयो होइन, अहिले यो टाइममा चाहिँ बच्चा जन्माउँछ डेट आयो भनिसकेपछि पहिल्यै एकचोटि गएर होइन हेर्ने, काउहरू बस्ने ठाउँ, बच्चा जन्माउने ठाउँ, चुटहरू होइन, कार्भिङ स्टलहरू हेर्ने बच्चाले होइन, त्यसलाई सफा गर्ने होइन, सुक्खा राख्ने होइन, अनि स्ट्रङ राख्ने, सेफ राख्ने, अनि काम सबै कुरा राम्ररी काम गरेन कि नै भनेर हेर्न पऱ्यो है, पहिला चाहिँ त्यो गर्नुपर्छ इक्विपमेन्टले। सेकेन्ड भनेको प्रोटोकल पहिले बनाउने के, यस्तो कन्डिसन आयो भने म के गर्छु होला, त्यसपछि म के गर्छु होला होइन, यदि गाह्रै भयो भने कसलाई बोलाउँछु होला होइन, कसको फोन नम्बर छ, सबै रेडी भएर बस्नुपर्छ प्रोटोकल। थर्ड भनेको लुब्रिकेसनहरू होइन, लुब्रिकेसन भनेको बच्चा जन्माउन गाह्रो भयो भने लुब्रिकेन्टहरू चिल्लो पदार्थहरू युज गर्न सकिन्छ कि, त्यो लुब्रिकेट गरेरै बच्चा जन्माउन सकिन्छ कि भन्ने नन डिटर्जेन्ट सपहरू, वार्म वाटरहरू चाहिँ राख्न पऱ्यो होइन। अनि सप्लाइज भनेको अब जस्तो सबै कुरा हुनु पऱ्यो क्या आफूसँग, मेडिसिनहरू होइन, सिस्टर जस्तो पेटमै बच्चा मऱ्यो भने होइन, जस्तो अब्स्टेरिकल टुलहरू काट्नुपर्छ कि फिटसलाई, साइज ओभर साइज छ भने होइन, मरेकै छ भने लुब्रिकेन्टहरू, अनि नपोल्ने दबाईहरू एन्टिसेप्टिक्सहरू होइन, अनि बच्चालाई तान्न पर्ने त्यो रस्सीहरू, सबै कुरासँग पहिले ठिक्क पारेर राख्ने सप्लाईहरू। अब बच्चा जन्माउनलाई असिस्ट कसरी गर्ने भन्दा चाहिँ सबैभन्दा पहिला सफा राख्न पऱ्यो होइन, अनि पेरिनियल भनेको जस्तो एनलतिरको यो एनसतिरको वरिपरिको एरियालाई पनि मजाले सफा गर्नु पऱ्यो होइन, सोपले पानीले सफा गर्न सक्यो होइन। त्यसपछि फेरि लुब्रिकेन्टहरू लगाउन सक्यो कि, हातमा पनि लुब्रिकेन्ट होइन, अनि टुल्सहरूमा लुब्रिकेन्ट भनेको जस्तो बच्चालाई निकाल्नलाई मद्दत गर्ने औजारहरू हुन्छ नि, तिनीहरू पनि लुब्रिकेसनहरू लगाउने होइन, जस्तो प्याराफिनहरू लगाउने, ओइलहरू लगाउने। त्यसपछि अब फिटसको साइज र ड्यामको साइज चेक गर्ने, ड्यामको जो क्यानलको साइज छ होइन, बच्चा निस्किन सक्छ कि नै भनेर चेक गर्नको लागि बच्चाको साइज कति हो त्यो छाम्ने होइन, अनि त्यसपछि त्यो क्यानलको साइज कति हो त्यो छाम्ने होइन। अब त्यसपछि फेरि यदि क्यानलको साइज अब के छ भने बच्चा एउटा ठाउँबाट अर्को ठाउँमा भएको छ भने त्यसलाई अब त्यही अब्स्टेरिकल टुल्सहरू हुन्छ कि, बच्चा सुधार्नेवाला टुल्सहरू हुन्छ, त्यसैको मद्दतले बच्चा आफ्नो नर्मल पोजिसनमा लिन आउन सक्यो होइन,
यहाँ चाहिँ बच्चा भनेको जस्तो के छ भने जस्तो सुरुमा अब जस्तो टाउकोभन्दा पहिला खुट्टा निकाल्यो भने अब त्यो खुट्टा सँगसँगै पनि अब हेल्प गर्नु पऱ्यो, उल्टो जन्मियो भनेर होइन, त्यसरी हेल्प गर्नु पऱ्यो होइन, काउले हेल्प गर्ने होइन। अब बच्चा मरिसकेछ भने अब बच्चालाई काट्दै होइन, बडी पार्ट काट्दै निकाल्नु पऱ्यो, फ्यूरिटोमी गर्नु पऱ्यो, त्यसको इन्स्ट्रुमेन्टहरू पनि राख्नु पऱ्यो है। अब डिस्टोकिया पनि सकिएको है। अब एउटा डिफ्रेन्स बिट्विन छ डिस्टोकिया र प्रोल्याप्सको बिचमा। डिस्टोकिया भनेको चाहिँ के भने जस्तो बच्चा चाहिँ ल्याउन गाह्रो हो, त्यसलाई डिस्टोकिया भनिन्छ भने प्रोल्याप्स भनेको आफ्नै बडीको अर्गन पार्टै आफ्नो ठाउँ छोडेर बाहिर भलुवाबाट बाहिर निक्लिँदा प्रोल्याप्स भनिन्छ। अनि यो जस्तो डिस्टोकिया भनेको जस्तो धेरै कारणले आमाको कारण भयो होइन, आमाले एक्सप्रेसन गर्ने फोर्सको कमी भयो, अनि आमाको पेल्भिक्सको क्याभिटीको साइज सानो भयो होइन, फिटसको साइज ओभर साइज भयो होइन, अनि युटरस राम्ररी कन्ट्र्याक्ट गर्न सकेन नर्मली, त्यस्तो कारणमा चाहिँ डिस्टोकिया देख्न सकिन्छ। भने प्रोल्याप्स भनेको जस्तो एब्डोमिनको प्रेसर, पेटमा प्रेसर बढी भयो, त्यसको कारण चाहिँ प्रेसरले ढकल्यो भने होइन, अनि प्रोल्याप्सहरू देख्न सकिन्छ होइन। अनि इस्ट्रोजन हर्मोनको बढी भयो भने होइन, त्यस्तो भने चाहिँ प्रोल्याप्सहरू देख्न सकिन्छ है। ल अब एउटा नेक्स्ट टपिक छ होइन, यो चाहिँ रिप्रोडक्टिभ प्रब्लमसँग अलिकति छुट्टै भिन्नै टपिक हो, त्यो हो युथनेसिया। युथनेसिया भनेको चाहिँ के हो भने जस्तो कहिलेकाहीँ के हुन्छ भने एनिमललाई कहिले सन्चो नहुने रोगहरू लगाइदिन्छन्, अनि लामो समयसम्म रोगहरू, दुख्ने पेनफुल हुने, एनिमल कराउने त्यस्तो रोगहरू लाग्न सक्छ होइन। त्यस्तो बेलामा अब एनिमललाई होइन धेरै पेनमा नजाओस्, धेरै सफर नगरोस् भनेर हामीले त्यसलाई अब शान्तिले मरोस् भनेर मर्ने दबाईहरू दिन्छ कि, त्यसलाई चाहिँ युथनेसिया भन्छ होइन। अब युथनेसिया गर्नेको मेन कारण भनेको जस्तो एनिमललाई सन्चै नहुने रोगहरू लाग्यो, क्यान्सर लाग्यो होइन, पेनमा छ, रेबिस लाग्यो, त्यो पनि सन्चो हुँदैन होइन। अनि या चाहिँ एनिमलको एक्सिडेन्ट भयो होइन, अनि त्यो एक्सिडेन्ट भएर एनिमल सकिन त सकेन, तर एनिमल त्यसरी त्यो एक्सिडेन्टसँग जस्तो हातखुट्टा भाँचेर धेरै सफर भयो, त्यो धेरै पेनमा बस्न पऱ्यो होइन, अनि अब त्यसको ओनरले पनि त्यसको हेरचाह गर्न अफोर्ड गर्न सकिन होइन, अनि अब यो ट्रिटमेन्ट गर्न पनि सकेन, हेरचाह गर्न सकेन, र एनिमल धेरै दुःखमा भयो, आफ्नो बडीको अर्गनहरू चलाउन सकेन, प्यारालाइजको कन्डिसनमा भयो भने पनि त्यतिखेर चाहिँ एनिमललाई दुःख बढी नहोस्, बाँचुन्जेल दुःख नहोस् भनेर पनि मार्दिन ठिक्क हुन्छ है। ल अर्को भनेको बिहेभियरल प्रब्लम पनि भन्छ, जस्तो कुनै एनिमलहरूको बिहेभियरमा प्रब्लम आयो भने जस्तो धेरै टोक्ने, जसलाई पनि त्यसलाई आफ्नो ओनरलाई पनि टोक्ने, बाटोमा देख्ने मान्छेलाई टोक्ने होइन, अनि अरू एनिमलहरूलाई पनि टोक्ने, त्यस्तो कन्डिसनमा पनि त्यसो सताउने टाइपको एनिमललाई पनि सुरुमा चाहिँ सकेसम्म सुधार्ने कोसिस गर्नुपर्छ, तर अति गऱ्यो भने त्यस्तो केसमा पनि तिनीहरूलाई पनि युथनेसिया गरेको देख्न सकिन्छ। अब युथनेसिया एनिमल मार्दाखेरि युज हुने दबाई भनेको टेलाजोल होइन, यो भनेको चाहिँ के हो भने दुईवटा दबाईको मिक्सर हो कि, टिलेटेमाइन र जोलाजिपम होइन। यिनी दबाईले चाहिँ एनिमललाई मध्य पारेर होइन सिडेट गरेर कि एनिमललाई होसै हुँदैन, होसै हराएर सुताइ मार्ने काम गर्छ। पेन्टोबार्बिटोल भनेको पनि त्यस्तै हो, एनेस्थेटिक स्ट्रोकको होइन, र म्याग्नेसियम सल्फेट आइभी दिने काम गरिन्थ्यो, तर यो पेनफुल हुन्छ अलिकति र अहिले चाहिँ युज गरिँदैन यसलाई होइन। ल अब युथनेसिया दिने तरिका भनेको कतिपय दबाईहरू आइभीमा हालेर होइन डाइरेक्टली भेनमा हालेर दिन्छ, कतिपय दबाईहरू सुँगाएर दिन्छ, कतिपय चाहिँ सर्भिकल डिस्लोकेसन गरिन्छ होइन, कति चाहिँ डाइरेक्टली हार्टमा हालिन्छ होइन, इन्ट्रापेरिटोनियममा हार्टमा हालिन्छ होइन। जस्तो आइभीमा हाल्ने दबाईहरू भनेको जस्तो एनेस्थेटिक स्ट्रोक्सहरू होइन, अब भेनहरूमा चढाइदिने होइन, त्यसले बेहोस पार्छ, होसमा हुँदैन, रेस्पिरेटरी होइन, अनि कार्डिक अरेस्टहरू पनि अब ऱ्यापिडली हुन्छ, रेस्पिरेटरी रेट पनि बेहोस पार्छ, अनि रेस्पिरेटरी रेट झ्याप्पै रोकिन्छ होइन, हार्टबिट झ्याप्पै रोकिन्छ, विदिन 30 सेकेन्डभित्रमै रोकिन्छ। अनि त्यस्तो केसमा चाहिँ एनिमलहरू अब मर्छ कि, रेस्पिरेटरी र कार्डिक रेटहरू रोकेर मर्ने गर्छ। इनहेलेन्ट भनेको जस्तो सुँगाएर एनिमललाई सुँगाउने, सेभोफ्लोरिन आइसोफ्लोरिन लार्ज डोजसम्म सुँगाइदिने, एनिमल त्यसमा पनि बेहोस भइ डेथ हुन्छ होइन। अनि अर्को भनेको सर्भिकल डिस्लोकेसन भनेको जस्तो यो टाउको र यो रिनको हड्डीको सुरुको जुन एटलास एक्जसवाला हड्डी हुन्छ नि, त्यो चाहिँ त्यहाँबाट चाहिँ निकालिदिने कि छिरालिदिने। यो प्रायः जस्तो पोल्ट्रीको केसमा, कुखुराको केसमा चाहिँ गरेको पाइन्छ, टाउको यस्तरी तानेर त्यो हड्डी नै छिनालिदिएर आफ्नो ठाउँबाट अर्को डिस्लोकेट गरेर एनिमलहरू मरेको देख्न सकियो होइन। अर्को भनेको चाहिँ डाइरेक्टली हार्टमा इन्जेक्सन गर्ने के, इन्जेक्सनहरू डाइरेक्टली युथनेसिया ड्रग्सहरू डाइरेक्टली हार्टमा हानिदिने, पेन्टोबार्बिटोल्सहरू होइन, अनि त्यस्तोलाई पनि एनिमल मरेको देख्न सकिन्छ। ल हाम्रो सक्यो है रिप्रोडक्टिभ
र युथनेसियाको हालमा सक्यो ल। सर्जिकल अफेक्सन मात्रै आउँछ।